Okay, last time I had just started a story, The Wish. We discussed about this story. Story ko theme sambandhama, writer sambandhama we discussed about it. अब यो द विश भन्ने स्टोरीको लेखक चाहिँ रोल्ड डाल भन्ने स्टोरी राइटर भयो. अब यसको बारेमा केही ब्रिफ डिस्कसन भइसकेको छ. राइटर को हो भन्ने कुरा, अबाउट द स्टोरी, स्टोरी के को बारेमा छ. यो स्टोरीमा चाहिँ दुईवटा न्यारेटर छ. एउटा अब कथाकार आफै न्यारेटर भइहाल्यो, अर्को एउटा बोय भन्ने छ. यो स्टोरी पर्टिकुलरली यो चाहिँ एउटा केटो एउटाको माइन्डमा चलेको कुराहरू, what actually happens in the mind of the boy, that is what shown in the form of the story. एउटा गेमसँग सम्बन्धित, एउटा इमेजिनेरी, एउटा बोय जो चाहिँ एकदम इमेजिनेटिभ हुन्छ. उसले एउटा केही कुरा, एउटा गिफ्ट पाउनको लागि चाहिँ उसले धेरै कुरा इमेजिन गर्छ. उसको इमेजिनेसनसँग सम्बन्धित जुन कुरा हामीले अस्ति डिस्कस गरेका थियौँ. अब सरर हामी लेसनबाटै जाउँ, स्टोरीबाटै जाउँ. म सरर अलि फास्ट पढेर सुनाउँछु, तिमीहरूले ध्यान दिएर सुन्ने है त. सायद तिमीहरूले अस्ति यसको अडियो सुन्दै थियो होला, सायद सुन्दै थियो, पछि टाइम सक्यो हैन. ओके, एनीवे, under the palm of one hand, the child became aware of the scab of an old coat on his knee cap. अब यो स्क्याब भनेर चाहिँ एउटा कभरिङ भनेर बुझ्नुपर्छ हामीले. त्यो घोडामा साइड लाउने केही त्यस्तो केही होला, स्क्याब कभरिङ के होला. हजुर डिस्टर्ब आइरहेछ अभिषेक ब्रोको घरबाट. ओके, under the palm of one hand the child, त्यो बच्चाको एउटा हातमा चाहिँ त्यहाँ चाहिँ एउटा स्क्याब छ. द चाइल्ड became aware of the scab of an old coat on his knee cap. He bent forward to examine it closely. त्यो स्क्याबलाई एक्जामिन गर्नको लागि भनेर त्यो केटो चाहिँ एउटा सानो बच्चाको चाहिँ केटो नेउरिन्छ. Scab was always a fascinating thing. It presented a special challenge he was never able to resist. अब त्यहाँ चाहिँ एउटा फ्यासिनेटिङ, एउटा इन्ट्रेस्टिङ कुरा त्यहाँ देख्छ उसले चाहिँ, जुन भुइँमा ऊ तलतिर नेउरिने क्रममा चाहिँ he sees something interesting that is fascinating. त्यहाँ एउटा च्यालेन्ज छ भनेको, त्यो कार्पेटमा एउटा च्यालेन्ज छ जुन चाहिँ उसले अहिलेसम्म त्यसलाई चाहिँ कम्प्लिट गर्न सकेको हुँदैन. He was never able to resist that. Yes, he thought, I will pick it off even if it isn't ready. अब यसलाई म पिक गर्छु भन्ने सोचे. Even if the middle of it sticks, even if it hurts like anything. यसले मलाई चोट पुर्याए तापनि म अब यो चाहिँ यो कामलाई कम्प्लिट गर्छु भनेर त्यो बोयले इमेजिन गर्छ. जब ऊ न्युरिन्छ नि, उसले जुन देख्छ, उसले चाहिँ भुइँमा त्यो कार्पेटमा देख्छ. With a fingernail, he began to explore cautiously around the edges of the scab. जुन त्यो स्क्याबमा, जुन त्यो कार्पेटमा उसले चाहिँ जुन कुरा देख्छ, एकदमै उसले चाहिँ त्यो फिङ्गर नेल, खुट्टाको जुन औँलाले मात्र टेकेर उसले यता उता कसिस भएर हेर्छ. He got a nail underneath it, and when he raised it, but ever so slightly, it suddenly came off. The whole hard brown scab came off beautifully, leaving an interesting little circle of smooth red skin. Nice, very nice indeed. एकदम राम्रो, उसको रियाक्सन एकदम पोजिटिभ छ. He rubbed the circle and it did not hurt. उसले त्यो जुन कुरा देखिन्छ नि, त्यो तान्दाखेरि उसले त्यसलाई चाहिँ रब गर्छ. He picked up the scab, put it on his thigh and flipped it with a finger so that it flew away and landed on the edge of the carpet. त्यो स्क्याबलाई उसले टिप्छ, उसले लगाउँछ, थाइमा लगाउँछ, त्यसपछि फ्लिप गर्छ त्यसलाई, अनि उसले फाल्छ त्यसलाई चाहिँ, flew away that and landed on the edge of the carpet. कार्पेटको एउटा कुनै कुनामा चाहिँ त्यो चाहिँ स्क्याब चाहिँ गएर अडिन्छ है. The enormous red and black and yellow carpet. So the color of the carpet is red, yellow र यो चाहिँ ब्ल्याक. तीनटा कलर चाहिँ कार्पेटमा मिक्स छ. मैले यहाँ हाइलाइट गर्दै, red, black and yellow carpet that stretched the whole length of the hall from the stairs on which he sat to the front door in the distance. त्यो चाहिँ त्यो कोठाभरि छ,
त्यो भर्याङदेखि चाहिँ ऊ जहाँ ऊ भर्याङमा अडिरहेको छ ऊ चाहिँ होइन of the hall from the stairs on which he sat to the front door in the distance. Right? सातो गए गाडाङ गुडुङ गरिरहेछ है हाम्रो That is strange, the whole length of the hall from the stairs on which he sat to the front door in the distance. A tremendous carpet. त्यो कार्पेट वास्तवमै ठुलो छ bigger than the tennis lawn. उसले कल्पना गर्छ कि एकदम ठुलो कार्पेट टेनिसको चाहिँ एउटा चाहिँ कोर्ट भन्दा पनि ठुलो much bigger than that. He regarded it gravely, एकदमै सिरियस भएर उसले त्यो कार्पेटलाई हेर्छ setting his eyes upon it with mild pleasures. मनमै आनन्द लिँदै उसले चाहिँ इमेजिन गर्छ के बच्चा त एउटा सानो कुरालाई कस्तो इमेजिन गर्छ हैन त्यस्तै he had never really noticed it before, but now all of a sudden the colors seemed to brighten mysteriously and is spraying out at him in the most dazzling way. जुन कलरको बारेमा जुन त्यो ब्ल्याक कलर रेड कलर र येलो कलर he had never seen before. पहिला उसले त्यहाँ चाहिँ देखादैन अहिले राम्रोसँगले हेर्दाखेरि उसले सबै कुरा देख्यो जुन कुरालाई एकदम मिस्टेरियस लाग्छ. You see, he told himself, आफूले आफैसँग उसले बोल्छ, I know how it is. The red parts of the carpet are red hot lumps of coal. उसलाई लाग्छ कि जुन रेड पार्ट छ यो रेड पार्ट चाहिँ रेड पार्ट्स अफ द कार्पेट आर रेड हट लम्प्स. यो चाहिँ कोइला उसले कोइला भएको इमेजिन यो रातो चाहिँ कोइला हो यो तातो कोइला दन्दनी बलिरहेको आगो. He imagines in that way. What I must do is this. I must walk all the way along it to the front door without touching them. र उसले के इमेजिन गर्छ अब मैले ढोकासम्म पुग्दाखेरि चाहिँ यो रातो भागलाई छुनुहुन्न. रातो भाग भनेको के भन्दा यो चाहिँ आगो हो. यो छोयो भने के हुन्छ if I touch the red I will be burnt. म डढेर मर्छु. मैले यो रातो भाग छुनुहुन्न. As a matter of fact, I will be burnt up completely. And the black parts of the carpet, yes, the black parts is next. र उसले ब्ल्याक पार्टलाई के उसले चाहिँ स्नेक्स एउटा पोइजनस स्नेक्स को रूपमा इमेजिन गर्छ. त्यहाँ तीनटा कलर छ ब्ल्याक छ येलो कलर छ र रेड छ. रेड कलर चाहिँ उसले एउटा चाहिँ कोइला एउटा आगोको रूपमा उसले चाहिँ मेटाफोरको रूपमा यसलाई प्रयोग गर्छ. आगो that is the metaphor for the fire, okay, symbol for the fire. And black parts are snakes or poisonous snakes, adderers mostly and cobras, thick like tree trunks, एकदमै विषालु poisonous snakes around in the middle. If I toss one of them, I will be bitten. यदि मैले त्यो सर्प छोयो भने के हुन्छ त कालो भाग छोयो भने मलाई सर्पले टोक्नेछ. I will die before tea time. चिया खाने टाइम भन्दा अगाडि म मर्छु भन्न चाहिँ. And if I get across safely, यदि म सुरक्षित भएर यो चाहिँ मैले पार गरेँ without being burned and without being bitten, मलाई आगो नलागिकन सर्पको नटोकिकन म यदि मैले पार गरेँ भने I will be given a puppy for my birthday tomorrow. मेरो भोलि बर्थडे उसले भोलिको बर्थडेको इमेजिन गर्छ. भोलि मेरो बर्थडे हो. त्यो बर्थडेमा मैले के पप्पी चाहिँ एज अ गिफ्ट पाउने छु भने इमेजिन गर्छ. Without being burned, without being bitten, I will be given a puppy for my birthday tomorrow. He got to his feet and climbed higher up the stairs to obtain a better view of this vast tapestry of color and death. उसले अब खुट्टा उचाल्छ. अब उसले त्यहाँबाट भर्याङबाट चाहिँ उसले जर्नी सुरु गर्छ. Was it possible? Was there enough yellow? उसले कल्पना गर्छ के यो सम्भव छ के त्यहाँ पर्याप्त येल्लो छ जहाँ टेकेर उ त्यहाँ पुग्न सक्छ. Yellow was the only color he was allowed to walk on, because if he walked on the black then he imagines to be bitten by the snake. If he walks over the red then he imagines to be burned by the burning coal. Okay, so could it be done? This was not a journey to be undertaken lightly. The risks were hard to get great for that. एकदमै रिस्की छ एकदमै खतरा छ. The child's face, a fringe of white gold hair, 2 large blue eyes and a small pointed chin peered down anxiously over the banisters. उसले त्यो रेलिङमा एकदमै केयरफुल भएर चिन्तित भएर हेर्छ. The yellow was a bit thin in places and there were 1 or 2 whitish gaps. त्यहाँ चाहिँ अलि फराकिलो ग्यापहरु थियो के. येल्लो चाहिँ एकदमै थोरै थियो. थोरै भाग मात्र येल्लो थियो भनेको वास्तवमा the journey from the bottom of the stairs to the front door was really challenging, really fearful, really risky for him. थोरै भागमा टेकेर वरिपरिका डेन्जरहरुलाई पन्छाउँदै हैन पार गर्दै खतराबाट बच्दै त्यहाँ पुग्ने च्यालेन्ज थियो. वास्तवमा there was a wide gap, त्यहाँ ग्याप थियो. But it did seem to go all the way along to the other end for someone who had
Only yesterday, triumphantly traveled the whole length of the brick path from the stables to the summer house without touching the cracks. This carpet thing should not be too difficult. कसैको लागि अब यो चाहिँ गाह्रो नहुन सक्छ हैन जसले पहिले गरिसकेको छ भने except for the snakes. The mere thought of snakes sent a fine electricity of fear running like pins down the backs of his legs and under the soles of his. जब उसले त्यो सर्पको बारे कल्पना गर्छ एकदम उसलाई डर लाग्छ कि त्यो सर्पको उसले कल्पना इमेजिन गर्दाखेरि त्यसले टोकेको त्यसको विष लागेको imagines in that way. He came slowly down the stairs and advanced to the edge of the carpet. ऊ तल आउँछ भरेङबाट तल ओर्लिन्छ कार्पेटको चाहिँ के त अब छेउसम्म पुग्छ advanced to the edge of the carpet. He extended one small sandaled foot and placed it cautiously upon a patch. एउटा जुन स्क्वायर त्यो चेसको जस्तै हुन्छ चेस बोर्ड जस्तै स्क्वायर एरिया हुन्छ त्यो एरियामा उसले खुट्टा राख्छ एकदम कसिस भएर येल्लो एरियामा. Then he brought the other foot up, अर्को खुट्टा उचाल्छ, and there just enough room for him to stand with the 2 feet together. यस्तो ठाउँमा पुग्छ कि जहाँ चाहिँ दुईटा खुट्टा भन्दा अड्दैन. There he started. अब त्यहाँ पुग्नु पर्यो. There his bright oval face was curiously intent, a shade whiter perhaps than before, and he was holding his arms out sideways to assist his balance. अब त्यो balance लड्छ भनेर उसले हात यसो फैलाउँछ कि किन balance maintain गर्नु पर्यो. And he took for another step, lifting his two high over a patch of black, aiming carefully with his toe for a narrow channel. एकदमै साँगुरो च्यानलमा उसले चाहिँ बुढी औँला खुट्टाको बुढी औँला मात्रै उसले उचालेर चाहिँ टेक्छ उसले of yellow on the other side. When he had completed the second step, he paused to rest. Second step पार गरेपछि ऊ रोकिन्छ किन he wants to take rest because he's tired. He's standing very stiff and still. नअल्लिकन सिधा बस्छ किन अब त्यहाँ ठाउँ धेरै छैन. The narrow channel of yellow ran forward unbroken for at least 5 yards. त्यो 5 यार्डसम्म चाहिँ त्यो चाहिँ अनब्रोकन रूपमा त्यो न्यारो च्यानल चाहिँ अगाडि गएको छ. एन्ड ही एडभान्स जिन्जरली एकदमै केयरफुल भएर जान्छ अलङ इट त्यो सिधा त्यो बढ्छ चाहिँ 5 पाइला अगाडि बढ्छ बिट बाई बिट एकदमै पाइला पाइला हैन एज दो वाकिङ अ टाइट रोप. ऊ यसरी हिँड्छ कि त्यो एउटा दोरी हुन्छ नि दोरीमा चाहिँ मान्छे तिमीले चाहिँ हिँडेको सायद देख्या होला मान्छेले कला देखाउँछ नि एउटा एक खालको सर्कस दोरीमा टेकेर हिँड्ने दोरीमा नाच्ने वास्तवमा दोरीमा हिँडेको जस्तो उसले फिल गर्छ यति गाह्रो छ त्यहाँ हिँड्नलाई उसले फिल गर्छ आई एम वाकिङ अन द टाइट रोप. When it finally called off sideways, he had to take another long stride. अब लामो अब चाहिँ स्ट्राइड लामो स्टेप लिनुपर्ने बेला आयो अलि लङ ग्याप भएको स्टेप लिनुपर्ने बेला आयो. This time over a vicious looking mixture of black and red. Halfway across he began to wobble. He began to struggle. He began to look एकदम like painful feel हुन्छ. He waved his arms around wildly, windmill fashion, to keep his balance. उसले हातलाई यताउता फैलाउँछ त्यो balance maintain गर्नलाई. And he got across safely and rested again on the other side. यसपल्ट पनि सफल हुन्छ है. उसले लामो पाइला गरेर उसले चाल्छ र अर्को साइडमा उ पुग्न सफल हुन्छ. He was quite breathless now. उसलाई एकदमै सासै फेर्न चाहिँ गाह्रो हुन्छ भनेको एकदमै ह्यापी हुन्छ. And so tense चिन्ता पनि लाग्छ. He stood high on his toe all the time. अब त्यो औँलाले पनि टेकेर उभिनु परेको छ. Arms outside, wave, fist clenched. उसको मुड्की पुरा बन्द छ हैन हातहरु बाहिर हल्लिरहेछ त्यो ब्यालेन्स गर्नलाई. He was on a big safe island of yellow. उसलाई फिल हुन्छ कि म अहिले यस्तो सेफ ठाउँमा आइपुगे जहाँ चाहिँ यो चाहिँ एउटा येल्लो आइल्यान्ड हो म सेफ छु भन्ने फिल हुन्छ. There was lots of room on it. He couldn't possibly fall off. त्यहाँ पर्याप्त ठाउँ भएको कारणले ऊ लड्ने सम्भावना त्यहाँ थिएन. And he stood there resting, hesitating, waiting, wishing he could stay forever on this big safe yellow island. उसले फिल त्यो चाहिँ अलि अन्त भन्दा ठुलो त्यो चाहिँ एउटा चाहिँ स्क्वायर भएको कारणले त्यो एरिया प्याच भएको कारणले उसले त्यहाँ चाहिँ धेरै बेर त्यहाँ बिताउँछ कि त्यहाँ चाहिँ अब लड्ने सम्भावना पनि कम हुन्छ. त्यहाँ ऊ आराम गर्छ. उसले अब के गर्ने हेजिटेसन पनि उसले फिल गर्छ वेटिङ गर्छ विसिङ गर्छ. यो यस्तै ठाउँमा येल्लो आइल्यान्ड यस्तो सेफ ठाउँमा बस्न पाए हुन्थ्यो डेन्जर नभए हुन्थ्यो कल्पना गर्छ. बट द फियर अफ नट गेटिङ द पप्पी कम्पेल्ड टु गो अन. तर ऊ त्यहाँ किन बस्न सक्दैन एउटा कुराले उसलाई के त मोटिभेट गर्छ इन्सपायर गर्छ. त्यो भनेको चाहिँ पप्पी. उसले इमेजिन गर्छ कि मैले यदि यो बाटो पार गरेँ भने भोलि मेरो बर्थडेमा मैले पप्पी एज गिफ्ट पाउने छु भनेको पप्पी इज द सोर्स अफ मोटिभेसन फर द बोय टु गो अलङ द्याट अथवा टु क्रस द्याट कार्पेट. कार्पेटको चाहिँ ती डेन्जरहरू पार गर्दै त्यहाँसम्म पुग्न सक्यो भने मैले भोलि पप्पी पाउँछु त्यो इमेजिनेसन भयो. स्टेप बाई स्टेप he edged further ahead and between each one he paused to decide exactly where he should put his foot. ऊ बिस्तारै अगाडि बढ्दै जान्छ. Once he had a choice of ways
either or left or right, and he chose the left. एकपल्ट त्यहाँ लेफ्टमा जाने कि राइटमा जाने कन्फ्युजन हुन्छ कि ऊ लेफ्ट जान्छ है because although it seemed the more difficult, there was not so much black in direction. ऊ लेफ्टमा जाने कारण चाहिँ त्यो ब्ल्याकहरू त्यहाँ कम थियो भनेर लेफ्टमा जान्छ है, हुन त राइटपट्टि गयो भने हुन्थ्यो. द ब्ल्याक वाज द्याट ह्याड मेड हिम नर्भस. उसलाई रेड भन्दा पनि ब्ल्याकले अझ बढी उसलाई नर्भस बनाउँथ्यो. उसलाई आगो भन्दा पनि सर्पदेखि अझ बढी डर लाग्थ्यो. त्यही भएर ब्ल्याक कम भएको एरियापट्टि उसले स्टेप गर्छ. He glanced quickly over his shoulder to see how far he had done. उसले कति टाढामा आयो उसले यसो हेर्छ होइन. Nearly halfway, बल्ल आधा बाटो सकेछ. There could be no turning back now. अब फर्किने बाटो पनि छैन. He was in the middle and couldn't turn back. बिचमा पुगिसक्यो, फर्किने कुरो नि भएन अब चाहिँ होइन. अब जति समय अगाडि जान लाग्छ उति समय फर्किन लाग्छ. अब बिचमा पुगेर फर्क्यो भने जति समय डेस्टिनेसनमा पुग्न लाग्छ उतिकै समय अब के त फर्किन पनि लाग्छ. त्यसकारण ऊ चाहिँ फर्किने चान्स छैन उसलाई. So he couldn't jump off sideways either because it was too far. And when he looked at all the red and all the black that lay ahead of him, he felt that all sudden sickening surge of panic in his chest. एक खालको डर आउँदा डर फिल हुन्छ जताततै कालो छ जताततै रातो मात्रै छैन. Like last Easter time that afternoon when he got lost all alone in the darkest part of Piper's Wood. जङ्गलमा हराएको जस्तो उसलाई फिल हुन्छ कि पुरा एक्लै आफू कोही पनि नभएको फिल हुन्छ. He took another step, placing his foot carefully upon the only little piece of yellow within reach. उसले अर्को पाइला राख्छ है, placing his foot carefully upon the only little piece of yellow within reach. एकदम थोरै सानो स्पेसमा खुट्टा राख्छ जहाँ येलो कलर छ. And this time the point of the foot came within a centimeter of some black. थोरै अब त्यो ब्ल्याक माथि उसले टच गरेको फिल उसलाई फिल हुन्छ कि ब्ल्याकतिर छोको जस्तो हुन्छ. It wasn't touching the black. He could see it wasn't touching. उसले भन्छ मैले उसलाई खास टच भएको जस्तो फिल हुँदैन. He could see the small line of yellow separating the toe of his sandal from the black. But the snake stared as though sensing his nearness and raised its head and gazed at the foot with a bright beady. Beady भनेको चाहिँ एकदम त्यो पियर्सिङ. उसलाई के हुन्छ उसले चाहिँ उसलाई फिल हुन्छ कि मैले त्यो ब्ल्याक लाइन छोको छैन, यहाँ येलो कलरले छुटाएको छ यो ब्ल्याक र येलो एरियालाई भनेर उसले चाहिँ आफूले मनमा फिल गर्छ. तर अब त्यहाँ उसले फेरि त्यही बेला उसले के कल्पना गर्छ सर्पहरू पर रिसाएर टाउको उठाएर पुरा ठुङ्गो जस्तो गरेर उसलाई हेरेको ठुङ्न खोजेको. द बोय इमेजिन्स द्याट द स्नेक्स पोइजनस स्नेक्स वर रेजिङ हेड गेजिङ एट द बोय. ओके, अनि उसले त्यही बेला अनि उसले सर्पसँग कुरा गर्छ, रेस्पोन्स गर्छ है. आई एम नट टचिङ यु, यु मस्टन्ट बाइट मी. आई एम नट टचिङ यु मस्टन्ट बाइट मी. यु नो आई एम नट टचिङ यु. मैले तिमीलाई छोकै छैन, मलाई टोक्न पाइँदैन है. Another snake slid up noiselessly beside the first, raised his head. अर्को सर्पले टाउको उठाउँछ. Two hairs now. दुईटा टाउको भयो, दुईटा सर्प भए. Two pairs of eyes. चारवटा आँखा. पहिला एउटा सर्प थियो, अब दुईटा सर्प भयो. त्यसपछि चारवटा आँखा भयो. Staring at the foot, gazing at a little naked place just below the sandal strap where the skin showed through. The child went high up on his toes and stayed there. एकदम फ्रोजन स्टिप भएर पुरा जम्छ कि अब शरीर नै पुरै चिसो हुन्छ डरले. With terror. It was minutes before he dared to move again. अनि अब चाहिँ अब उसले अगाडि बढ्ने उसले चाहिँ अब सोच गर्छ है. The next step would have to be a really long one. अब अर्को स्टेप झन् लामो छ है, झन् धेरै लामो जम्प गर्नुपर्ने अवस्था आयो. There was this deep curling river of black that ran clear across the wide carpet, and he was forced by his position to cross it at its widest part. The widest part मा उसलाई क्रस गर्नु पर्छ. He thought first of trying to jump it, but decided he couldn't be sure of landing accurately on the narrow band of yellow. उसले जम्प गर्ने उसले सोच्छ तर उसलाई स्योर छैन कि म त्यो येलो भएको ठाउँमा पुग्छु कि पुग्दैन. On the other side, he took a deep breath, लामो सास लिन्छ, lifted one foot खुट्टा उचाल्छ, and inch by inch he pushed it out in front of him. उसले धकेल्छ आफूलाई far out, then down and down until at last the tip of his sandal was across and resting safely on the edge of the yellow. He leaned forward. अगाडि उसले ढल्किन्छ, transferring his weight to his front foot. सारा शरीरको उसलाई वेटलाई उसले खुट्टामा चाहिँ राख्छ. Then he tried to bring the back foot as well. When he jumped गर्दैछु अब, he strained and pulled and jogged his body, but his legs were too wide apart and he could not make it. उसले jump गर्छ. He tried to get back again. He couldn't do that either. He was doing the splits and he was properly stuck. He glanced down and saw his deep curling river of black underneath him. र उसले यस्तो ठाउँमा टेक्छ कि जहाँ टेक्न नहुने, उसले कालो भागमा टेक्न पुग्छ है.
parts of it were steering now. त्यो पुरा घुमिरा हुन्छ हैन, and uncoiling and beginning to shine with a dreadfully oily glister. उसलाई त्यो चाहिँ एकदमै टल्केको उसलाई फिल हुन्छ, एकदम डेन्जर, त्यो खतरा उसलाई चाहिँ महसुस हुन्छ. He wobbled, उ थरथर काम्छ, he trembled, waved his arms frantically to keep his balance. आफूलाई ब्यालेन्स राख्न हात पुरा हल्लाउँछ. But that seemed to make it worse. झन् खतम हुन्छ, झन् त्यहाँ ब्यालेन्स राख्न झन् लड्छ. He was starting to go over. He was going over to the right quite slowly. He was going over, then faster and faster. And at last moment, instinctively, he put out a hand to break the fall. To break the fall. And the next thing he saw was his bare hand of his going right into the middle of the great glistening mass of black. उसको हात त कहाँ त भने त्यो जुन black ठाउँमा उसको हात पर्छ. And he gave one piercing cry as it was. जब उसले त्यहाँ चाहिँ उसले छुन्छ नि त्यो black त सर्प हो, उ चिच्याउँछ, एकदमै ठुलो पेनफुल आवाज आउँछ. अनि त्यही बेलामा आउटसाइड इन द सनसाइन, बाहिर घाम लागिरहेको हुन्छ, फार अवे टाढाबाट बिहाइन्ड द हाउस, घर पछाडिबाट. बट द मदर वाज लुकिङ फर हर सन. आमा चाहिँ मेरो छोरो कहाँ गयो भने बाहिर खोजिरहेको हुन्छ, यता छोरो गेम खेलिरहेको हुन्छ भनेको. लास्टमा त्यो बोय चाहिँ वाज ही एबल टु क्रस द्याट सेफली अर नट, त्यो मलाई क्वेसन आउँछ. उसले सेफली त्यो क्रस गर्न सफल भयो त? नो, सफल भएन, अन्तमा लड्यो. तर जे होस् उसले त्यहीँबाट धेरै कुरा सिक्यो. उसले धेरै कुरा थाहा पाए हैन. त्यो अब सेन्स अफ अब यो कन्फिडेन्स, सेल्फ कन्फिडेन्स कुराहरू भयो, कसरी फियरलाई कन्ट्रोल गर्ने, सेफर जोन के हो, डेन्जर के हो, यो वास्तवमा यो केटोको चाहिँ माइन्डमा चलेको कुरा हो. एकदमै यस्तोलाई चाहिँ अब एउटा मोनोलग जस्तै हो कि, चाहिँ मोनोलग टाइप अफ स्टोरी भयो. ल तिमीले सायद कुरो बुझ्यौ होला. अब भोक्याबुलरी यहाँ छँदै तिमीले हेर्नु, यो अन्डरस्ट्यान्डिङ द टेक्स्ट अफ क्वेसन आन्सर गर्नु पर्यो है. अब यहाँ मैले यो चाहिँ मैले लेखेँ आन्सर त होइन, मैले एउटा चाहिँ सोर्सबाट यहाँ राखिदिएको छु, क्वेसनहरू यहाँ आन्सर राखेको छु, तिमीले हेर्न पनि सक्छ. यो what did the child do to the scab on his knee? What kind of effect did the carpet have on the child? त्यसपछि गएर what was he afraid of while walking across the carpet? What motivated and encouraged the child to start and continue on his journey? What did the child see as he looked down on the black patterns of the carpet? Reference to the context picture. The writer creates two voices in the story. Who are they? Number B, why you read the extract and give the answers. What does black part mean? Who is the speaker? Why doesn't the speaker want to be burned? Which images and metaphors are used in the story? And in summary, the story shows the events that through the eyes of the narrator and child. Comparing the two styles, who presents a more interesting or effective view for the readers. And this is the Wales story about self-confidence, overcoming fear, or about greed. Give arguments, reference beyond the context picture. अब तिमीहरु एक्सरसाइज गर. अब तिमीहरु आफैले खोजेर गर्दा नि हुन्छ.